हेलो नमस्ते। आज हामी फ्रिजको ह्यान्डल कभर बनाउने। त्यसको लागि सुरुमा हामीले एउटा गाठो लाउने यता यसरी। गाठो लगाइसकेपछि अब हामीले 60 वटा चेन बनाउने। हामीले यता यो एउटा चेन भयो, दुईटा, तीन, चार, पाँच, यसरी नै हामीले 60 वटा चेन बनाउने। अब हामीले 60 वटा चेन बनाइसकेपछि दुईटा चेन छोडेर तेस्रो चेनमा हामीले एउटा डबल क्रोशे बनाउने। यसरी यो तेस्रो चेनमा एउटा दुईटा चेन छोडेर तेस्रो चेनमा हामीले एउटा डबल क्रोशे बनाउने। एउटा अझै डबल क्रोशे बनाउने। यही ठाउँमा हामीले दुईटा डबल क्रोशे भयो। फेरि अगाडिको चेनमा पनि दुईटा डबल क्रोशे बनाउने। हामीले एउटा डबल क्रोशे, फेरि एउटा अझै डबल क्रोशे बनाउने यही चेनमा। फेरि अगाडिको एउटा चेनमा अझै दुईटा डबल क्रोशे बनाउने। अब हामीले एउटा चेनमा एउटा डबल क्रोशे बनाउँदै जाने यहाँ लास्टसम्म। यो लास्टको तीनटा चेन छोडेर हामीले यो अगाडिको सबै चेनमा एउटा एउटा डबल क्रोशे बनाउँदै जाने। यसरी अगाडिको चेनमा एउटा डबल क्रोशे बनाउने, फेरि अगाडिको चेनमा पनि एउटा डबल क्रोशे बनाउने। यसरी नै एउटा एउटा डबल क्रोशे बनाउँदै जाने यो तीनटा चेन छोडेर यताबाट। अब हामीले यो एउटा एउटा डबल क्रोशे बनाइसकेपछि अगाडिको तीनटा चेन छ हाम्रो, त्यसमा हामीले सुरुको दुईटा चेनमा दुईटा दुईटा डबल क्रोशे बनाउने अनि यो लास्टको चेनमा हामीले तीनटा डबल क्रोशे बनाउने। यसरी यो चेनमा हामीले दुईटा डबल क्रोशे बनाउने, एउटा एउटा अझै डबल क्रोशे बनाउने यही चेनमा। फेरि अगाडिको चेनमा पनि दुईटा डबल क्रोशे बनाउने। अब यो हाम्रो गाठो लाको चेन छ, त्यसमा हामीले तीनटा डबल क्रोशे बनाउने। यसरी एउटा, दुईटा अनि यो भयो तीनटा डबल क्रोशे भयो यो हाम्रो। अब यसलाई हामीले यसरी घुमाउने। अब यो पट्टिबाट बनाउने हामीले यही गाठो लाको चेनमा फेरि तीनटा डबल क्रोशे बनाउने। यो धागोलाई यसरी लिने अनि डबल क्रोशे बनाउने तीनटा यही गाठो लाको ठाउँमा। जम्मा 6 वटा डबल क्रोशे बन्छ हाम्रो यो गाठो लाको चेनमा। एउटा अझै बनाउने। छवटा डबल क्रोशे भयो। फेरि अगाडिको दुईटा चेनमा दुईटा दुईटा डबल क्रोशे बनाउने। यसरी अगाडिको चेनमा दुईटा डबल क्रोशे बनाउने, एउटा एउटा अझै डबल क्रोशे बनाउने यही चेनमा हामीले। फेरि अगाडिको चेनमा पनि दुईटा डबल क्रोशे बनाउने, एउटा एउटा अझै डबल क्रोशे। अब अगाडिको चेनमा एउटा डबल क्रोशे बनाउने। अब अगाडिको चेनमा एउटा डबल क्रोशे बनाउने।
अघि गरेको जसरी नै हामीले एउटा एउटा डबल क्रोसे बनाउने। यताबाट 3टा चेनलाई छोडेर हामीले 3टा चेन छोडेर अरू सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउँदै जाने। अब हामीले यो यति बनाइसकेपछि अगाडिको 2टा चेनमा दुईटा डबल क्रोसे बनाउने। यो अगाडिको चेनमा 2टा डबल क्रोसे बनाउने, फेरि अगाडिको चेनमा पनि 2टा डबल क्रोसे बनाउने, अब यो अगाडिको चेनमा 3टा डबल क्रोसे बनाउने। यो लास्ट चेनमा हामीले 3टा डबल क्रोसे बनाउने। यसरी 2टा एउटा अझै डबल क्रोसे बनाउने, 3टा डबल क्रोसे भयो। अब यसलाई हामीले यो अगाडिको चेनमा गएर जोड्ने। यसरी स्लिप स्टिचले जोड्ने। यसलाई हामीले यसरी यो हाम्रो जोडियो। अब हामीले यता 3टा चेन बनाउने, यही चेनमा एउटा डबल क्रोसे बनाउने। यसरी अब अगाडिको 6वटा चेनमा 2टा डबल क्रोसे बनाउने। यसरी अगाडिको चेनमा 2टा डबल क्रोसे बनाउने, फेरि अगाडिको चेनमा 2टा डबल क्रोसे बनाउने। यसरी फेरि एउटा अझै डबल क्रोसे बनाउने यही चेनमा हामीले। यसरी नै हामीले 6वटा चेनमा 2टा डबल क्रोसे बनाउने। अब हामीले 6वटा चेनमा 2टा डबल क्रोसे बनाइसकेपछि यहाँबाट हामीले 52 वटा चेन 52वटा चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। यसरी एउटा डबल क्रोसे, फेरि अगाडिको चेनमा पनि एउटा डबल क्रोसे, फेरि एउटा डबल क्रोसे अगाडिको चेनमा। यसरी नै 52 वटा चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। अब यो यति बनाइसकेपछि हामीले एउटा एउटा डबल क्रोसे यो अगाडिको 12वटा चेनमा हामीले 2टा डबल क्रोसे बनाउने। यहाँदेखि 12वटा चेनमा 2टा डबल क्रोसे बनाउने हामीले। यसरी फेरि अगाडिको चेनमा 2टा डबल क्रोसे बनाउने, यसरी नै 12वटा चेनमा 2टा डबल क्रोसे बनाउने। अब यो 12वटा चेनमा 2टा डबल क्रोसे बनाइसकेपछि यहाँबाट हामीले एउटा एउटा डबल क्रोसे बनाउने। एउटा चेनमा एउटा डबल क्रोसे बनाउने। यहाँदेखि यहाँसम्म 6वटा चेन यहाँदेखि छोडेर हामीले 6वटा चेन छोडेर अरू सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउने हामीले। एउटा डबल क्रोसे, फेरि अगाडिको चेनमा पनि एउटा डबल क्रोसे। लास्टमा 6वटा चेन छोडेर अरू सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउँदै जाने हामीले। अब यो यति बनाइसकेपछि हामीले एउटा एउटा डबल क्रोसे यो अगाडिको 6वटा चेनमा 2टा डबल क्रोसे बनाउने हामीले। यसरी यो अगाडिको चेनमा 2टा डबल क्रोसे बनाउने, फेरि अगाडिको चेनमा पनि 2टा डबल क्रोसे बनाउने, फेरि अगाडिको चेनमा 2टा डबल क्रोसे बनाउने, यसरी नै अझै 3टा चेनमा पनि त्यसरी नै 2टा डबल क्रोसे बनाउँदै जाने। अब यति भइसकेपछि अगाडिको चेनमा गएर हामीले यसलाई स्लिप स्टिचले यसरी जोडिदिने। यो 3टा चेन बनाएको छ त्यसको यसरी जोडिदिने यसलाई। अब हामीले यो यति बनाइसकेपछि यता 3टा चेन बनाउने। यही चेनमा एउटा डबल क्रोसे बनाउने, अगाडिको चेनमा पनि एउटा डबल क्रोसे बनाउने, फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने,
यसरी नै हामीले सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउँदै जाने। यहाँ लास्टसम्म हामीले त्यसरी नै एउटा एउटा डबल क्रोसे बनाउँदै जाने। अब हामीले सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाइसकेपछि यो अगाडिको चेनमा गएर स्लिप स्टिचले जोड्ने। यसरी यो 3टा चेन बनाएको छ, त्यसको तेस्रो चेनमा गएर स्लिप स्टिचले हामीले यसलाई जोडिदिने। यसरी जोड्यो। अब हामीले अगाडिको 18वटा चेनसम्म स्लिप स्टिच गर्दै जाने। अगाडिको 18वटा चेनसम्म स्लिप स्टिच गर्दै जाने। यसरी यो अगाडिको चेनमा स्लिप स्टिच गर्ने सुरुमा, फेरि अगाडिको चेनमा, यसरी नै 18वटा चेनमा स्लिप स्टिच गर्ने। यो भयो 18वटा चेनसम्म हाम्रो स्लिप स्टिच भइसकेपछि यही चेनमा एउटा डबल क्रोसे बनाउने हामीले। यसरी अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने हामीले। फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने, फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। यसरी नै हामीले 41 चेनसम्म एउटा एउटा डबल क्रोसे बनाउने। 41वटा चेनसम्म एउटा एउटा डबल क्रोसे बनाउँदै जाने। अब 41वटा चेनमा एउटा एउटा डबल क्रोसे बनाइसकेपछि यता हामीले 2टा चेन बनाउने अनि यसलाई घुमाउने। यो घुमाएर फेरि त्यही चेनमा 41वटा चेनमै एउटा एउटा डबल क्रोसे बनाउँदै जाने हामीले। यसरी सुरुमा हामीले अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। यसरी नै सबै चेनमा 41वटै चेनमा एउटा एउटा डबल क्रोसे बनाउँदै जाने हामीले। यसरी नै यो चेनसम्म हामीले 41वटा चेनसम्म एउटा एउटा डबल क्रोसे बनाउँदै जाने। अब यो यति भइसकेपछि यता हामीले 2टा चेन बनाउने अनि यसलाई फेरि घुमाइदिने। फेरि अगाडिको चेनमा एउटा डबल क्रोसे बनाउने। यो हाम्रो तल 2टा लाइन भयो। यो 2टा लाइन भयो। यसरी नै हामीले 4टा लाइन बनाउने। यसमा सबै चेनमा एउटा एउटा डबल क्रोसे बनाउने। फेरि यतासम्म पुगेपछि 2टा चेन बनाएर यसलाई घुमाउने। घुमाएर फेरि त्यसरी नै एउटा एउटा डबल क्रोसे बनाउने। यसरी 4टा लाइन अझै बनाउने हामीले। 4 चोटि अझै यसरी नै गर्ने। अब हामीले 6वटा लाइन बनाइसकेपछि यता 2टा चेन बनाउने। 2टा चेन बनाएर यसलाई घुमाउने। घुमाएर यही ठाउँमा एउटा डबल क्रोसे बनाउने हामीले। यसरी एउटा डबल क्रोसे बनाएर 2टा चेन बनाउने। 2टा चेन बनाएर यता 2टा चेन छोड्ने, तलको तेस्रो चेनमा गएर एउटा डबल क्रोसे बनाउने हामीले। यसरी फेरि 2टा चेन बनाउने। फेरि 2टा चेन तलको छोडेर तेस्रो चेनमा हामीले एउटा डबल क्रोसे बनाउने। तेस्रो चेनमा एउटा डबल क्रोसे बनाउने। फेरि 2टा चेन बनाउने। फेरि 2टा तलको चेन छोडेर तेस्रो चेनमा एउटा डबल क्रोसे बनाउने। त्यसरी नै बनाउँदै जाने हामीले। यो 41वटा चेनसम्म त्यसरी नै गर्दै जाने। अब हामीले यो यसरी बनाइसकेपछि यो लास्टमा फेरि 2टा चेन बनाउने। यता यसरी 2टा चेन बनाएर यसलाई घुमाउने। घुमाएर फेरि हामीले यता एउटा डबल क्रोसे बनाउने। यही चेनमा हामीले एउटा डबल क्रोसे बनाउने। फेरि 2टा चेन बनाउने। फेरि यो डबल क्रोसे भएको ठाउँमा एउटा डबल क्रोसे बनाउने। यसरी डबल क्रोसे बनाउने। फेरि 2टा चेन बनाउने। फेरि यो डबल क्रोसे भएकै ठाउँमा एउटा डबल क्रोसे बनाउने। डबल क्रोसे भएको चेनमा एउटा डबल क्रोसे बनाउने। यसरी यसरी नै हामीले यो 41वटा चेनसम्म यो त्यसरी नै गर्दै जाने। 2टा चेन बनाउने अनि यो डबल क्रोसे भएको चेनमा एउटा डबल क्रोसे बनाउने। त्यसरी नै गर्ने यो लाइन। फेरि यसपछि अर्को लाइन पनि त्यसरी नै गर्ने। यो जम्मा 3टा लाइन यसरी नै बनाउने हामीले।
अब हामीले यो 3टा लाइन बनाइसकेपछि यता 2टा चेन बनाउने, 2टा चेन बनाएर यसलाई घुमाउने, घुमाएर हामीले यसलाई यता एउटा डबल क्रोसे बनाउने, डबल क्रोसे बनाएर 2टा चेन बनाउने, 2टा चेन बनाएर यही चेनमा हामीले अझै 2टा डबल क्रोसे बनाउने, एउटा डबल क्रोसे, एउटा अझै डबल क्रोसे। त्यसपछि हामीले यो अगाडिको डबल क्रोसे बनाएको छ त्यो चेनमा 2टा डबल क्रोसे बनाउने, एउटा 2टा डबल क्रोसे बनाउने, फेरि 2टा चेन बनाउने, फेरि 2टा डबल क्रोसे बनाउने त्यही ठाउँमा, त्यही चेनमा 2टा डबल क्रोसे अझै बनाउने। यस्तो डिजाइन बन्छ हाम्रो। यसरी नै गर्दै जाने लास्टको चेनसम्म हामीले यसको यस्तो डिजाइन। अनि लास्टमा बनाइसकेपछि हामीले यता एउटा चेन बनाएर यो धागोलाई काटिदिने हामीले। अनि यो हाम्रो फ्रिजको ह्यान्डल कभर बनेर रेडी हुन्छ। हामीले यति बनाइसक्यौँ फ्रिजको ह्यान्डल कभर बनाएको यो। अनि अब यसलाई हामीहरूले यसरी गर्दाखेरि, यसलाई यो बन्द गर्दाखेरि हामीलाई यो बटन चाहियो, त्यस कारणले मैले यता यो मोती लगाएको हो। यसरी यसलाई बन्द गर्न सकिन्छ, यसरी गरेर यो सबैलाई बन्द गर्न सकिन्छ। अब म यसमा यता र यता 2टा फुल लाउँछु। यसरी गरेर फुल बनाउने भिडियो मैले बनाइसकेको छ पहिला नै, त्यो हेर्न सक्नुहुनेछ। यसरी गरेर यसमा मोती पनि लाउँदा हुन्छ। म यसरी यो फुल र मोती लगाएर देखाउँछु तपाईलाई। यो हाम्रो फ्रिजको ह्यान्डल कभर बनेर रेडी छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने शेयर र सब्स्क्राइब गरिदिनु होला।